2017 साल को दिल्ली को एउटा कार्यक्रम में ठूलो कार्यक्रम में जीएसएस ले कार्यक्रम गरेको थियो। त्यो कार्यक्रम को समापन में एउटा हल में एउटा सभा भएको थियो। यतापटी एनजीसी गठन हुँदै थियो, अर्कोपटी जीएसएस ले सभा गरेको थियो। त्यति बेला म राजनीतिक दल में थिए। त्यति बेला किरण बीके जी अञ्जनी बहिनीहरु हुनुहुन्थ्यो, तपाईहरु सबै हुनुहुन्थ्यो। त्यहाँ बाहिर राज्यबाट पनि धेरै आउनु भएको थियो अनि त्यहाँ चर्चा भयो हामी सब एक हुनुपर्छ। त्यति बेला मैले अघि भनेको थिएँ, मैले त्यति बेला जुन कुरो भनेको थिएँ आज विक्रम भाइले त्यो कुरो भन्यो। गोर्खाको नाममा सबै एक हुन सक्दैन। एक चाहिँ सिद्धान्तले हुन्छ, एक नीतिले हुन्छ। अनैतिक एकता हामी चाहदैनौ, अनैतिक एकता हामी चाहदैनौ। यो एक हुनुपर्छ भन्ने जुन शब्द छ नि, त्यो कम्प्रोमाइज गर्ने शब्द हो। एक त हुँदैन अन्त म किन आउनु? पहिला एक हुनुहोस् न, तपाईहरू त मिल्नु हुँदैन। यो चाहिँ प्रत्येक मान्छेले आफू बाँच्नुको निम्ति एउटा शब्द निकालेको छ, एक हुनुपर्छ। सङ्घर्ष गर्नेलाई भिड चाहिँदैन, सङ्घर्ष गर्नेलाई भिजन चाहिन्छ। अनि त्यो भिजन प्रत्येक गोर्खाको हो, तर बीचबीचमा राजनीतिक द्वन्द्वले गर्दाखेरि डिरेल हुन्छ। ट्रेन लिकबाट डिरेल भएको जस्तो त्यस समयमा चाहिँ जदि तो डाक सुने के नासे एक्ला चलो रे भन्ने जुन विचारलाई आत्मसात गरेको छ, उनीहरू चाहिँ एक्लो हिँड्न थाल्छ। त्यति बेला उनीहरू एक्लो हुँदाखेरि उनीहरूले भिड खोज्दैन, भिड हेर्दैन। 2019 पछाडि दिल्लीको जन्तर मन्तरमा एउटै राजनीतिक पार्टीले डिसेम्बर 2019 को 8 तारिक र 9 तारिक धरना गरे पश्चात आजसम्म जम्मा दोस्रो धरना हो यो। 2019 पछि सिपिआरएम पार्टीले एउटा धरना गर्यो डिसेम्बर महिना 2019 को डिसेम्बर महिनामा। त्यसपछि दिल्लीमा धरना भएको आज दोस्रो धरना हो। 2021 गोर्खाल्यान्ड संयुक्त के अरे गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले 5 तारिक 7 तारिक डिसेम्बर धरना गर्यो अनि आज हामी यहाँ धरना गर्दैछौँ। हामीलाई भिड चाहियो, हामीलाई ठुल्ठुलो नेता चाहियो, हामीलाई विद्वान चाहियो, बुद्धिजीवी चाहियो, एमपी एमएलए चाहियो। हामीले त पहिल्यैदेखि भनेको छौँ यो गोर्खाल्यान्डको सङ्घर्ष बचाउने चाहिँ श्रमजीवी मेहनती मजदुर मानिसहरू, बेरोजगार युवा युवतीहरू, छात्रहरू हो। ठुला ठुला मानिसले गोर्खाल्यान्डको सङ्घर्ष न त गर्यो न त सङ्घर्ष बचायो। सङ्घर्ष गर्ने पनि तपाईँ हामी जस्तो मेहनती मजदुर मानिसहरू हौ, सङ्घर्ष बचाउने पनि तपाईँहरू हौ हामी हौ। अनि तपाईँ हामी चाहिँ किन आफैले आफैलाई चाहिँ अक्षम ए हुँदैन त हौ, बुद्धिजीवी त छैन ए हुँदैन त हौ, नेता त छैन। नेता र बुद्धिजीवीले गर्नु हो भने 19 यतासम्म यो बिजेपी सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन म 2024 पुरा गर्छु भन्दाखेरि जुन दलहरूले बिजेपीसँग सम्झौता गरेको थियो त्यो दलहरूले किन आयोजन गरेन धरना र प्रदर्शन किन गरेन? त्यसले गर्दाखेरि ठुलो त महिनाको रूप पनि हुन्छ नि, तर त्यसले सानोबाट सखुवाको रूपले जति काम गर्छ र गर्छ जस्तो लाग्दैन मलाई। ठुलो त महिनाको रूप हुन्छ, सखुवाको रूपभन्दा ठुल्ठुलो हुन्छ महिनाको रूप, तर त्यसले सानोबाट सखुवाको रूपको हाँगा जस्तो काम गर्छ र गर्दैन। त्यसले गर्दाखेरि हामीले भनेको छौँ हामी आफै बुद्धिजीवी, हामी आफै कार्यकर्ता, हामी आफै नेता, किनभने
चार वर्षसम्म नेता र बुद्धिजीवी सडकमा छैन आज, यो मैले कुनै एकजना दुईजनालाई भन्नु खोजेको होइन, यो हाम्रो आन्तरिक कुराहरू हो। तर सरकारले यो कुरो नबुझोस् नसुझोस् कि अब त नेता छैन उनीहरूको, जनता पनि छैन उनीहरूको, बुद्धिजीवी नै छैन उनीहरूको, हामीलाई त ढुक्कै भयो। यो कुरो चाहिँ सरकारलाई हामी यहाँ सुनाउन आएको, यो कुरो यहाँ भन्नु आएको, यो हरेक गोर्खाहरूको यो मुटुको वेदना, छुट्टै राज्य गोर्खाल्यान्ड चिन्नारीको सवाल, यो कुरो चाहिँ तपाईँले दुईजना तिनजनालाई रोक्दाखेरि रोकिने कुरो होइन, पटक्कै रोकिँदैन। हामीले हाम्रो यो चिन्नारीको कुरा सङ्घर्षलाई व्यक्तिगत, पेसागत, धर्म, जातदेखि माथिको सवाल मान्नुपर्छ। म त्यही कारण तपाईँ सबैलाई यही आग्रह गर्छु, तपाईँलाई गोर्खाल्यान्डको सङ्घर्षमा आफूलाई त्यहाँ पुर्याउनुको लागि जहाँ हेजिटेसन तपाईँलाई हुन्छ, ए यो नेता त, ए यो मान्छे त, ए यो पार्टी त, जहाँ हेजिटेसन हुन्छ त्यसलाई तपाईँले एउटै कुरो सम्झिनुहोस्, त्योभन्दा ठुलो समस्या मेरो विदेशीको कलङ्क हो। कुनै नेता समस्या हो, कुनै व्यक्ति समस्या हो, हुनै सक्छ, तर त्योभन्दा ठुलो समस्या चाहिँ जुन दिन तपाईँलाई यो टोपी लाउँदाखेरि नेपाल जाने अथवा नेपालबाट आएको भन्छ नि, त्यो नेतासँगको झगडा र त्यो पार्टीसँगको झगडाभन्दा ठुलो चोट चाहिँ त्यो विदेशीको कलङ्कले दिएको हुन्छ। यो सवाल चाहिँ हाम्रो आत्माबाट निस्केको सवाल हो। यो हामीले सानो टिमले, हामी टिम पनि ठुलो छैनौँ, तर हाम्रो आत्मा बल यति ठुलो छ, यति शक्तिशाली छ। 2021 हामीले त्यहाँ जन्तर मन्तरमा धरना गर्दै गर्दाखेरि हाम्रो एमपी राजु विष्टजी आउनुभयो, उहाँले जबरजस्ती बोल्छु भन्नुभयो, हाम्रा विक्रम भाइले तपाईँ पछि बोल्नुहोस् भन्नुभयो, उहाँले जबरजस्ती माइक खोज्नुभयो, हामीले उहाँको हातबाटै माइक तान्दियौँ। हामीले मतलब राख्दैनौँ, हामी ऊ चाहिँ भोट जित्नुको लागि गोर्खाल्यान्ड भन्नु आएको, हामी चाहिँ यहाँ गोर्खाल्यान्ड भनेरै बुढो भएकोहरू हौ। 5 वर्ष 6 वर्ष प्रतिनिधि हुनेहरू आउँछ जान्छ, त्यो ठुलो कुरो होइन, हाम्रै आवाज र हाम्रै मुद्दा लिएर ठुलो भएको हो। भनेपछि हाम्रो आवाज र हामीभन्दा ठुलो कदाचित हुँदैन उनीहरू, यो कुरो चाहिँ उनीहरूले बुझ्नुपर्छ हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई धेरैले बुझेको छैन, हामी बुझाइबस्नु पनि हाम्रो फुर्सद छैन, बुझाइबस्दैनौँ हामी, फुर्सद छैन। हामी चारजना पाँचजना साथीहरूले मान्छेलाई बुझाइबस्नुपर्ने किन बुझाउँछौँ हामी? हामी काम गर्छौँ, बुझ्नेले बुझ्छ, बुझ्दैनले बुझ्दैन, सक्यो कुरा, फाइनल, हाम्रो कुरो फाइनल हो। यो कुरो सरकारले बुझेको छ, हेर्नुहोस् है, तपाईँहरूलाई यो कुरो म भनिराखेर जान्छु। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन सिद्धान्त तयार गऱ्यौँ हामीले, यो सरकारले बुझेर गएको छ, हाम्रोमा आउँछ नि फिडब्याकहरू। राजनीतिक जीवन बिताएरै यो दाह्री कपाल फुलाएको मान्छेले राजनीतिकलाई लात हानेर यो गोर्खाल्यान्डको निम्ति आएको चाहिँ त्यसै होइन। उत्तम दाजुले भन्नुभयो अघि, सिपिआरएमले यहाँ के अरे जन्तर मन्तर धर्ना गर्न सिकाउनु भएको, सिपिआरएमको युवाहरूले भन्नुपर्छ तपाईँले, त्यति बेलाको प्रेसिडेन्ट म, युवा मोर्चाको त्यति बेलाको प्रेसिडेन्ट म हो, अनि आठवनीसँग बात मारेको मैले पनि हो। कुनै पनि दलको यदि शक्ति हो भने त्यो युवाहरू हो, नेता होइन। यति चाहिँ त्यो सबै दलको नेताले कान खोलेर सुन्नुपर्छ, कहाँ नेताले आँट गरेको छ, कुनै नेता जेल गएको छ, कुन चाहिँ नेता जेल गयो? तर युवाहरू जेल गएको छ, नारीहरू जेल गएको छ, छात्रहरू जेल गएको छ। राजनीतिक नेताले टाउ नाक ठुलो नपारे पनि हुन्छ,
हामीले गरेको 110 जना दिल्लीबाट ल्याएर हामीले यहाँ जन्तर मन्तरमा गरेको हो। त्यति बेलाका दलका नेताहरू दुईजना सांसदहरू थिए, टेक्निकल सुविधाहरू हामीले पायौँ, तर योद्धा र युद्ध लड्ने क्षमता हामीले बोकेर आएको 98 सालमा। हामीले यहाँबाट संसद मार्च गरेको थियौँ, हामीले मार्च त्यति बेला सिआरपिएफ, दिल्ली पुलिस, ऱ्यापिड एक्सन फोर्स, ब्यारिकेड, वाटर क्यानन, त्यो प्रकारले हामीलाई रोक्ने प्रबन्ध गरेर यहाँको सरकार बसेको थियो। मार्च गरेको हामी ज पार्लियामेन्टको छेउछाउ हामी पुगिसकेको त्यति बेला हामी, त्यो युवाको जुन चाहिँ जोस, युवाको जुन तागतलाई हो दार्जिलिङको नेताहरूले चिनेन नि त, बुझेन नि त, प्रयोग मात्रै गरे नि त। आज हामी युवाहरू देखाइदिन्छौँ, अब हामी देखाइदिन्छौँ, भारतको प्रत्येक गोर्खाहरूलाई हामी एक जग्गामा ल्याउँछौँ, सैद्धान्तिक हिसाबमा, राजनीतिक कारणले होइन, एक जग्गामा ल्याउँछौँ। 18 महिनादेखि हाम्रो प्रयास छ, सफल भएको छैनौँ, तर हामी पैताला फर्काएर हिँड्ने होइनौँ, यो पैताला फर्काएर हिँड्ने होइनौँ। जन्मकाल एक महिना एक वर्ष नबित्दै एमपीको हातबाट माइक्रोफोन फुस्ने तागत राख्नेहरू हामी, याद राखोस् यो सरकारले, याद राखोस्। हामी देखावटी गर्दैनौँ, हामी कर्ममा विश्वास गर्छौँ। हामी यहाँ आउनु भन्दा अगाडि हामीले ठाउँ ठाउँमा पक्षपात गऱ्यौँ, हामी ठाउँ ठाउँमा पक्षपात गरेर एउटै प्रश्न गऱ्यौँ हामी, तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन खोइ। जब तपाईँ दार्जिलिङमा पञ्चायत चुनावको प्रचारमा हुनुहुन्छ, तपाईँले त हामीसँग बातचित गर्दाखेरि मेरो विकासको मुद्दै होइन भन्नुभएको थियो। 2019 चुनाव पछाडि जब मे महिनामा कालिम्पोङमा एउटा सभा डाकियो, सांसद राजु विष्णजीले सभा डाके, त्यति बेला त्यो सभामा म उपस्थित छु, उहाँले पहिल्यै शब्दमा भन्नुभयो, यहाँ झिनो मसिनो समस्या लिएर तपाईँ नआउनुहोस्, मलाई गोर्खाल्यान्डको कुरो गर्नु दिनुहोस्, तपाईँहरूको समस्या तपाईँको नेताले बुझ्छ, मलाई खालि गोर्खाल्यान्डको निम्ति काम गर्नु दिनुहोस्। यो वक्तव्य राजु विष्टको 2019 मई महिनाको हामीसँग बसेको मिटिङको हो। आज राजु विष्टजी चुनाव प्रचारमा गएर बाटो कति किलोमिटर बनाए, स्कुल भवन बनाए, पैसा रोकिदिए, पैसा दिए, त्यसको लागि हामीले जिताएको होइन। तपाईँले 2-4 नेतालाई भुलाउनु सक्नुहुन्छ होला, 10-15% भन्छु, हामीले त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले 10-15% भनेको छौँ। त्यहाँबाट रहेको नेता जनता चाहिँ इमान्दार छ, अनि त्यो इमान्दार जनताको ढुकढुकी हामी समाउनु जाँदैछौँ, होस् गर्नुहोस्। रोक्दैछ हामीलाई, आसाम जाँदा आसाम रोक्दैछ हामीलाई, रोक्दैछ हामीलाई, हिमाचल जाँदा हिमाचल रोक्दैछ, डाइरेक्ट रोकेको छ, इन्डाइरेक्ट रोकेको छ, किनभने तपाईँको पैसामा हामी बिक्री हुँदैनौँ, या छ। विगत दिनहरूमा जस्तो आन्दोलन हामी गर्दैनौँ, परम्परागत सङ्घर्षदेखि अलग छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, याद गर्नुहोस्। बौद्धिक र आर्थिक रूपमा हामी आफै यो सङ्घर्ष लड्छौँ भनेको छौँ, हामीले हामी सरकारलाई ललकार गर्न सक्छौँ, किनभने सरकारको छायाले पनि हामीलाई छुँदैन। यति चाहिँ हामीले आत्मसम्मान र आत्मविश्वास राखेर हामी सङ्घर्षमा उत्रेका छौँ। हामीलाई थाहा छ, विज्ञानमा जहाँ समस्या हुन्छ त्यहाँ समाधानको निकास रहन्छ, समस्यासँग भाग्नेहरू चाहिँ सैद्धान्तिक सङ्घर्षदेखि भागेको हो, हामी सैद्धान्तिक सङ्घर्षमा उत्रेकोहरू हौ। मैले दार्जिलिङ जन्तर मन्तर, यो दिल्लीको जन्तर मन्तर म चाप जान्दछु नि, म 2017 यताको जिएसएसको प्रत्येक कार्यक्रममा म अंशग्रहण छु नि, प्रत्येक नेताहरूसँग मेरो अन्तर्वार्ता छ नि, जिएसएसलाई राम्रोसँग चलाउनु लागि मैले कति के सुझावहरू पनि दिएको हो नि, यदि सुनेको भए आज जिएसएसको अवस्था यस्तो हुने थिएन। हामीले हाम्रो यो सङ्घर्षलाई डेप्थ बनाउनुपर्छ, डेप्थ भन्छ नि, समुद्रमा पनि यदि सुन खोज्नु हो भने अथवा हिरा खोज्नु हो भने तलै पुग्नुपर्छ भन्छ नि, तल पुग्नुपर्छ,
हाम्रो जनता प्रत्येक गोर्खा इमानदार छ, इमानदार छ, तर सचेत छैन बिचारा, सचेत छैन बिचारा। अनि हामी सचेत बनाउने दिशामा काम गर्दैछौँ। अघि यहाँ प्रसङ्ग उठ्यो, प्रत्येक भारतीय गोर्खाहरूले यो गोर्खाल्यान्डलाई एजेन्डा बनाउनु पर्छ, अनि यसलाई हामीले हाम्रो दृष्टिकोणमा एउटा म्यान्डेटको रूपमा तयार गर्नुपर्छ। दुर्भाग्यको कुरो, अब त दार्जिलिङका लोकसभा चुनावमा पनि हाम्रो गोर्खाल्यान्डको इस्यु बाँच्छ कि बाँच्दैन, राजनीतिक पार्टीहरूबाट हामीलाई शङ्का छ, तर हामी बचाउँदैछौँ। बचाउनु मात्रै होइन, यो गोर्खाल्यान्डको इस्युलाई हामी भारतव्यापी रूपमा लिएर गएर साधारण चुनावमा यसको एजेन्डा तयार गर्ने हामी दिशामा काम गर्दैछौँ। हामी भनेर भाषण गरेर मात्रै शान्तिसँग बस्ने विचारधाराको होइनौँ हामी, भनेर हामी काम गर्ने भन्दैछौँ तपाईँहरूलाई। पोहोर सालै हाम्रो हिमाचलको कार्यक्रम त्यहाँ रद्द गर्नु पर्यो, त्यसको रिजन के हो? आसामको कार्यक्रम रद्द गर्नु पर्यो, त्यसको रिजन के हो? एउटै हो, किशोर प्रधानको ग्रुप चाहिँ बिजेपीलाई प्रश्न गर्छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले बिजेपीलाई प्रश्न गर्छ गोर्खाल्यान्डको निम्ति। अनि जुन जुन राज्यमा बिजेपीहरू छ त्यो राज्यमा किशोर प्रधानको ग्रुपलाई नो इन्ट्री। हेर्नुहोस् है, कुरा स्पष्ट तपाईँलाई भनेको मैले, जुन जुन राज्यमा बिजेपी छ त्यो राज्यमा किशोर प्रधान एन्ड ग्रुपलाई नो इन्ट्री। किनभने हामी सवाल गर्दैछौँ, भारतवर्षको प्रत्येक प्रत्येक प्रान्तमा बस्ने गोर्खाले भावनात्मक हिसाबमा, धार्मिक हिसाबमा, जातिगत हिसाबमा बिजेपीसँग आबद्ध बसेर काम गरिरहेको छ। दार्जिलिङका गोर्खाले मात्रै बिजेपीलाई भोट हालेको होइन, मेजोरिटी अफ इन्डियन गोर्खाहरूले बिजेपीलाई भोट हालेको छ। अनि यो सङ्घर्ष गोर्खाल्यान्डको जातीय सङ्घर्षको रूपमा जब परिवर्तन हुन्छ त्यति बेला चाहिँ गालामा हात लागेर सोच्नुपर्ने त्यो दलहरूको अवस्था आउँछ। हामीले आज बिजेपीलाई मात्र प्रश्न गर्नुपर्छ, किन सरकार बिजेपीको छ हामीलाई प्रश्न गर्छ? तिमीले त टिएमसीलाई त प्रश्न गर्दैनौ त, अरे टिएमसीलाई त जिन्दगीभर भोट हालेनौ, भोट हाल्दैनौ, उसलाई हामीले जिताएको छैनौँ, उसले हामीलाई विश्वास आश्वासन दिएको छैन, उसले हामीलाई सङ्कल्प गरेको छैन, उसलाई त बाह्र आफ्नो टाँगोले पनि छुँदैन। किन सोध्नु एनर्जी किन लस्ट? एउटा एनर्जी जहाँनिर डिरेक्सनमा हामी हिर्काउँदैछौँ त्यसलाई अर्को जग्गा दिशा ताक्नु हुँदैन। हामीले पौराणिक कुराहरू यदि हेर्नु हो भने हाम्रा पौराणिक कथाहरूमा लेखेको छ, त्यो काँड चाहिँ, काँड हिर्काउने मानिसले चाहिँ आँखा मात्रै नताकेर, आँखामा त लगाउँछु लगाउँछु कि तर त्यसको पखेटा पनि हेरौँ हौ, पुच्छर पनि हेरिराखौँ, भुँडीमा अन्डा छ कि छैन भनेर यदि सोचेको भए त त्यो काँडले त आँखामा भेट्ने थिएन नि त, त्यो काँडले आँखामा लाग्ने थिएन नि। तर हामी के भन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ गोर्खाल्यान्डलाई मात्रै हेर्ने हो, हामी गोर्खाल्यान्डलाई जब हेर्नु थाल्छौँ तब होइन हौ यो सिक्स सेड्युल कस्तो होला हौ, यो सिक्किम बेलायत कस्तो होला हौ, यो सीमाञ्चल प्रदेश कस्तो होला हौ भनेर हामी सोच्दैनौँ पनि। हामीले सुरुको दिनमै भनेको छौँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको प्रत्येक कार्यकर्ताले दार्जिलिङ बिर्सेको छ, जिटिए बिर्सेको छ। तपाईँहरूले यहाँ दुःख प्रकट गरेर बारम्बार दार्जिलिङका भनेर जब भन्नुहुन्छ त्यसमा म तपाईँहरूसँग दुई मत राख्छु। दार्जिलिङ, आसाम, दिल्ली, देहरादुन, हरियाणा यो अलग अलग होइन, अलग अलग होइन, हामीले यो विचारधारालाई परिवर्तन गर्दैछौँ। दिल्लीमा बस्ने साथीहरूले गोर्खाल्यान्डको सङ्घर्ष गर्नुभएको दार्जिलिङको नेताको लागि सङ्घर्ष गर्नुभएको होइन,
तपाईले दार्जिलिङको नेताहरूलाई भनेर चाहिँ तपाईहरू सानो नहुनुहोस्। दार्जिलिङको नेताहरू भन्दा गोर्खाल्यान्ड ठुलो हो। तपाईँले दार्जिलिङको नेतालाई हामीले सहयोग गऱ्यौँ, सघायौँ, भनेको बेलामा आयौँ भनेर तपाईँहरूले आफूले आफूलाई किन सानो सम्झिनुहुन्छ? तपाईँलाई प्रयोग गरेको हो। सिलगढीमा एउटा सेमिनार भयो, त्यो सेमिनारमा एकपट्टि म थिएँ, एकपट्टि सिलगढी के अरे नर्थ बेङ्गल युनिभर्सिटीको प्राध्यापक हुनुहुन्थ्यो, म नाम भन्दिनँ, त्यो प्राध्यापकले पनि गोर्खाल्यान्ड इस्युमाथि बोल्दाखेरि यसो भन्यो, हामीलाई दार्जिलिङको नेताले प्रयोग गर्नु जानेन भने क्या। दार्जिलिङको नेताले हामी बुद्धिजीवीलाई प्रयोग गर्नु जानेन भनेर भन्यो। मलाई मनमा साह्रो नमिठो लाग्यो। अनि जब म बोल्नु गएँ त्यसलाई भने, अरे सर तपाईँ कसैले कसैलाई तपाईँ कसैले तपाईँलाई प्रयोग गर्दा तपाईँ प्रयोग हुने मान्छे हो, तपाईँ प्रयोग हुने मान्छे हो र यो जुन शब्दहरू छ गोर्खाल्यान्डको सङ्घर्षको व्याकरणबाट अब निकाल्नुपर्छ। मेरो एउटा शब्दले गर्दा आसामकाहरूसँग मेरो दुईमत भइरहेको छ। मैले भने अब गोर्खाल्यान्डको सङ्घर्षमा पार्टिसिपेसन हुनुपर्छ, सपोर्ट होइन, सपोर्ट होइन पार्टिसिपेसन हुनुपर्छ भन्दाखेरि आसामको एउटा न्युज च्यानलले मलाई इन्टरभ्यू लिएर त्यहाँको एउटा लिडरको नाम दिएर मसँग डिस्कसन गर्यो। हो हामी द्वन्द्व गर्न चाहन्छौँ, बलेको छैन, अब राम्रोसँग बाल्नुको लागि काठ दाउरा ठकठकाउँदैछौँ हामी। अहिले दाउरामा लागेको जुन चाहिँ के अरे कालो कालो तपाईँको कोइलाहरू छ है, त्यहाँनिर त्यो चिजहरू हामी ठकठकाएर बाल्न चाहन्छौँ। अनि ठकठकाउँदाखेरि एकाअर्कामा ठोकिन्छ, हामी ठोक्न चाहन्छौँ, अब ठोकिँदैछौँ आज हामी धेरै गरौँ कुरोमा हामी यसलाई परिवर्तनको रूपमा लिएर जाँदैछौँ। यो सङ्घर्षमा म हाम्रो टिमका भाइहरू धेरै राजनीतिक दलका भाइहरू हामीसँग आयौँ। मैले भने भाइहरूलाई, हाम्रो उत्तम भाइ छ, जोगपान भाइ छ, हाम्रो नगेन भाइहरू छ, एक्टिभिस्टहरू उनीहरू गोर्खाल्यान्डका एक्टिभिस्टहरू, राजनीतिक दलका एक्टिभिस्टहरू, मैले भाइहरूलाई भने भाइ तपाईँहरू विश्लेषण गर्नुहोस् न, आन्दोलन किन सफल भएन म के भन्दिनँ। तपाईँले जुन खट्नुभयो, दुःख पाउनुभयो, सङ्घर्ष गर्नुभयो, तर किन भएन तपाईँ आफै विश्लेषण गर्नुहोस्। जुन विश्लेषणबाट तपाईँले रिजल्ट पाउनुहुन्छ त्यो रिजल्ट चाहिँ हामीसँग मिल्छ, सिधै भन्यौँ हामी त्यो रिजल्ट हामीसँग मिल्छ, किनभने हामी विश्लेषण गरेर निस्केको हामी एक्टिभिस्ट समूह हो। मैले भने म एक्लै निस्केँ, सिपिआरएम पार्टीले मलाई निकाल्यो। उत्तम दाजु सिपिआरएम पार्टीको सेन्ट्रल कमिटी मेम्बर यहाँ हुनुहुन्छ, मलाई निकाल्यो सिपिआरएम पार्टीले। किन किन भन्दाखेरि मैले सवाल गरेँ बिजेपीलाई, हुँदैन अब बिजेपीसँगको काखमा बसेर लडाइँ लड्नु सक्दैनौँ। मैले सवाल गरेँ, मैले तपाईँलाई भने नि सिपिआरएमको दिल्लीमा सङ्घर्षको निप राख्ने हामी जस्तो युवाहरू हौ, हामी जस्तो युवाहरू हौ, मैले सवाल गर्नु पाउँछु नि त। 2019 जब चुनावको प्रक्रियामा अमित शाहसँगको मैले डायस सेयर गरेँ, 2020 दिल्लीमा म अमित शाहसँग भेटेँ, एमओएससँग भेटेँ, कैलाश विजयवर्गीयसँग मैले यहाँ दिल्लीमा जब भेटेँ, मिटिङ गरेँ, जुन आभास मैले पाएँ त्यो आवासको मैले प्रश्न गर्दाखेरि मलाई पार्टीले निकाल्यो। तपाईँ गर्नुहोस्, 2021 अहिलेसम्म मैले छोडेको सिपिआरएम पार्टीले गोर्खाल्यान्डको आन्दोलन कति गर्यो, अनि म एक्लै निस्केर 2-4 साथीहरूसँग मिलेर गोर्खाल्यान्डको आन्दोलन कति गरेँ, को सही को गलत त्यहाँबाट छुटाउन सकिन्छ। तर मैले आरोप आक्षेप लागेको होइन, यहाँ प्रश्न भनेको के हो भन्दाखेरि चाहिँ हामीले जे जे कामहरू गऱ्यौँ त्यसमा हामीले सफल भएनौँ भने त्यो काम गर्नु छोड्नुपर्छ। अब जान्यो यो पाराले हुँदैन भनेर त्यही पारा अप्नाउनु, त्यही पारा अप्नाउनु, त्यो त मूर्खता हो नि त हौ, त्यो मूर्खता हो। आज हामीले एक्टिभिस्टले गरेको कामहरूमा दार्जिलिङका प्रत्येक राजनीतिक पार्टीहरू खुसी छ, म त भन्छु खुसी छ। सायद मैले छोडेको पार्टी सिपिआरएम खुसी छैन होला, किनभने मैले त्यहाँबाट निस्केर आएँ,
तर मलाई लाग्छ अरु रोएको दलहरु बंगालपन्थी दल बाहेक त्यहाँ रहेको अरु दलका नेताहरुले हामीलाई अहिलेसम्म डाइरेक्ट रोकेको छैन। राम्रो बातचीत मार्छ, मोटामोटी पोजिटिभ कुरा गर्छ भनेपछि हामीसँग लडाई गर्नु चाहेको छैन। त्यसलाई हामीले पोजिटिभ लिनु पर्यो नि त, पोजिटिभ लिनु पर्यो। अनि अर्को कुरो के भन्न चाहन्छु भने मैले यहाँ गोर्खाल्यान्डको संवाद गर्दैछु, गोर्खाल्यान्डको आवाज गर्दैछु, यसको श्रेय त मैले पार्टिसिपेसन यो मुभमेन्टको पार्टिसिपेसनलाई हामीले कसरी छ्याङ्गै छोड्नु, किन छ्याट्टै बिर्सिनु। म यदि जान्ने भएपछि बाउभन्दा जान्ने त म हुनै सक्छु नि त, कुनै छोरा बाउभन्दा जान्ने हुँदैन र हुन्छ नि। त्यति बेला बाउले पनि आरिस गर्नु भएन, छोराले पनि अहङ्कार गर्नु भएन, यही त प्रक्रिया हो। तर आजसम्मको संस्कार दार्जिलिङको सङ्घर्षमा यो आरिस र अहङ्कार नै हाम्रो बाधा हो र हामीले भनेको छौँ यो आरिस र अहङ्कारदेखि हामी अलग छौँ, हामी चर्चै गर्दैनौँ। तपाईँले देख्नुभयो एक्टिभिस्ट समूह सुरु भएकोदेखि तिनवटा चुनाव हामीले फेस गर्यौँ, तिनवटा भयङ्कर भयङ्कर भन्नेहरू चुनावमा उठेर पनि हारे, छ महिना नउठ्ने गरी सुतिरहेको छ अहिले पनि। तर हामीलाई चुनावले अलिकति हाम्रो कान पनि हल्लाएन, किनभने हामीले आँखा त आँखामै हेर्छौँ कि, तर पुच्छर चाहिँ अलिकति राम्रो पो होला हौ, भुँडीमा अलिकति माछाको त अन्डा पो होला हौ, पेटीपट्टि पो राम्रो होला हौ भनेर हामीले सोचेको थिएनौँ। यो हाम्रो आइडियोलोजिकल सब्जेक्ट हो। जब म सिपिआरएमबाट निस्केँ नि त्यति बेला मैले चुनौती लिएको थिएँ, मेरो लडाइँ अब सिपिआरएमसँग होइन, मेरो लडाइँ अब राजु विष्टसँग हुँदैछ, यो सोचेर मैले निस्केँ। किनभने आन्तरिक कुराहरू मलाई थाहा छ नि, मलाई थाहा छ गोर्खाल्यान्डको सवाल गर्ने मान्छेलाई त सबले माया गर्नुपर्ने होइन होइन, तर आज किन मलाई टाढो राख्दैछ। राजु विश्वजीलाई मैले चिठी लेखेँ एक्टिभिस्ट समूहको पक्षबाट, लो तपाईँको कुरा नसुन्ने भयो, अब तपाईँ बेवस हुनुभयो, मलाई थाहा छ 303 एमपीमध्ये तपाईँ एउटा एमपी, सुन्दैन तपाईँको कुरो, लो तपाईँ बेवस हुनुभयो, तपाईँ धरनामा बस्नुहोस्, जन्तर मन्तरको तपाईँको पार्लियामेन्ट धरनामा बस्नुहोस्, हामी आउँछौँ तपाईँसँग साथ दिनु। लेखेर चिठी दिए, जवाब आएन। यदि राजु विष्ट गोर्खाल्यान्डको लागि सिन्सियर हुनुभयो भने मेरो गोर्खाल्यान्डको निम्ति लेखेको चिठीको जवाब आउने थिएन, आउने थिएन। 2022 हामीले यहाँ पाएनौँ, हल पाएनौँ, हामीले लास्ट डेसम्म पनि हाम्रो अन्जु बहिनीले मलाई गुडगाउँबाट भने दाजु एकपल्ट राजु विष्टजीलाई लेख्नुहोस् न, एमपी क्लब पाउँछ होला। मैले लेखेँ उसको पिएलाई सिएलाई त्यही चिठी, कृष्ण भाइलाई ए दाजु नमस्कार, के थियो हल चाहिएको थियो, लु चिठी लेखेर दिनुहोस् गोर्खाल्यान्ड एक्टिभिस्टसँग प्याडमा, ए दाजु गोर्खाल्यान्डको पो लागि रहेछ है भन्यो। मैले मलाई त गोर्खाल्यान्डको लागि चाहिएको, अरू के चाहियो, 15 मिनटमा फोन गर्नु भयो, फोन गरेँ उठाएन, अहिलेसम्म उठाएन। तर अरूले त एमपी क्लब पाउँछ फेरि होइन, हामी त फेरि राजु विष्टलाई इन्भे के अरे उयो पनि गर भन्दैनौँ, फेरि हामी स्पोन्सर गर पनि भन्दैनौँ, जनताले हामीलाई पैसा दिएर पठाएको छ यहाँ, हामी त्यही पैसा दिन्छौँ, एक रुपियाँ गोजीको खर्च गर्दैनौँ। हामीले बिजनेस गर्नु आएको होइन, यहाँ गोर्खाल्यान्डको सङ्घर्षमा हामी बिजनेस गर्नु आएको होइन, यो कुरो सरकारले बुझ्यो, अब बुझ्यो। धेरैजना बात मार्नु चाह्यो, बात मार्नु दिल्लीबाट दार्जिलिङ आयो, तर हामीले बोइकट गऱ्यौँ, हेर्नुहोस् बोइकट गऱ्यौँ। हामीलाई अझै माप्नुहोस्, तपाईँले ओजन गर्नुहोस्, क्वेसन्स गर्नुहोस्, डाउटमा राख्नुहोस्, अनि हामी भन्छौँ 2024 पछि मात्रै हामीलाई बुझ्नुहोस्,
धेरैले हामीलाई 2024 भनेर सम्झेको होला। म बढ जवाब दिन्छु हामी ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई, ती नेताहरूलाई, तिमीहरूले जे सम्झेको छौ नि हामीलाई, तिमीहरू गलत प्रमाण हुन्छौ भने हामी म बढ जवाब दिन्छु। आज हाम्रो उद्देश्य के हो? आज हाम्रो उद्देश्य के हो? एकाअर्कामा शङ्का गर्ने हो, शङ्का गर्ने हो, एकाअर्कामा शङ्का गर्ने उद्देश्य हो। हामीले राजनीतिक दलहरूलाई विश्वास गरेनौँ। सुभाष घिसिङजीको राजनीतिक दल हो, विमल गुरुङजीको राजनीतिक दल हो, आरबी राईको राजनीतिक दल हो। हामीले गऱ्यौँ त राजनीतिक दलहरूमा सङ्घर्ष गऱ्यौँ त त्यो भित्र बसेर, भएन नि त, भएन। अब हामीले अर्को प्रक्रिया गऱ्यौँ, अर्को बाटो अप्नायौँ। अब हामीले राजनीतिक दललाई मात्रै बोलाउँछ अरे वार्तामा भन्छ, कसले भन्यो? कन्स्टिट्युसनमा लेखेको छ, इन्डियन कन्स्टिट्युसनमा लेखेको छ सरकारले वार्तामा चाहिँ राजनीतिक दललाई मात्रै बोलाउँछ भनेर। हिजो अस्ति घोडा टेक्नु पऱ्यो किसान आन्दोलनमा सरकार, त्यो कुन चाहिँ राजनीतिक नेता थियो, कुन चाहिँ दलको नेता वार्तामा गए? हामीले राजनीति बुझ्नुपर्छ, राजनीति गर्नु पो हुँदैन त हौ। त्यो भारतवर्षमा बसेपछि राजनीति बुझ्नै पर्छ, तर राजनीति चाहिँ गर्नै हुँदैन। हामीले राजनीति बुझेको छौँ, राजनीति बुझ्छौँ पनि हामी, किनभने हामीलाई एट्याक गोर्खाल्यान्डको आन्दोलनलाई एट्याक राजनीतिकबाटै आउँछ। त्यसले गर्दा राजनीति बुझ्नुपर्छ हामीले, तर राजनीति गर्नु हुँदैन। हामीले जातीय इमान्दारले त्यसलाई हामीले जवाब दिनुपर्छ। हामीलाई क्वेसन्स भयो नि जब हामी एक्टिभिस्टसम्म सुरु गऱ्यौँ, क्वेसन्स भयो। 2021 हाम्रो स्थिति राम्रो थिएन, हामीले त्यति बेला दुई चारजनालाई लु न हौ अलिकति हेल्प गर्नुहोस् भन्दाखेरि हामीलाई त्यसलाई दुई चारजनाले हेल्प गर्यो, तर त्यति बेला पनि क्राउड फन्डिङ भयो। यो पालि हामी दिल्लीमा आउँदासम्म हामीले कसैलाई फोन गरेर पैसा मागेन, मागेन पैसा। हामीले हाम्रो शीतल सुब्बा भान्जीको एउटा टिम छ त्यहाँ, कलाकारको टिम छ, कलाकारहरूले डोनेसन गर्ने भयो, लेखेर दिनुपर्ने भयो, मैले पनि लेखेर दिँदैन भने मैले मागेको होइन। गोर्खाल्यान्ड आन्दोलनलाई माग्नुपर्छ, अनुरोध गर्नुपर्छ। यही हो नयाँ क्रान्ति, यो नयाँ क्रान्ति हामी स्थापित गर्न चाहन्छौँ, हामी स्थापित गर्न चाहन्छौँ नयाँ क्रान्ति। फकाउनु होइन, 1200 जनाभन्दा बेसी सङ्घर्ष गरेर मरे 86 आन्दोलनमा, 13 जना मैले हिजो अस्ति पनि मरे, अझै पनि त्यो त्याग र बलिदानको कुरो हामीले हाम्रो मान्छेलाई सुनाउनु पर्ने? हामीले त मेमोरेन्डम लेख्नु छोडेको छौँ, हेर्नुहोस्, हामी मेमोरेन्डम लेख्दैनौँ, न हामी इतिहास बताउँछौँ, न हामी भूगोल बताउँछौँ, न हामी के अरे अर्थ बताउँछौँ, हामी केही पनि बताउँदैनौँ। यो सरकार अन्धो छ, हाम्रोमा भन्दा बेसी लेखापढी सरकारकोमा छ। यो गोर्खाले देशमा के गरेको छ? यो गोर्खा के हो? दर सरकारकोमा छ, जहिले पनि हामी डकुमेन्ट बुझाउँछौँ इन्कम्प्लिट हुन्छ, इन्कम्प्लिट हामी बुझाउँदैनौँ। यहाँ के लेखेको छ सरकारले? यो लेख्ने अमित शाह हो, त्यति बेला अमित शाह अध्यक्ष थिए, यहाँ आइबिडिआइबी छ भने सुनिराख्नु। यो लेखेको हम दार्जिलिङ हिल सिलगढी तराई और डुवर्स की क्षेत्र की समस्या का स्थायी राजनीतिक समाधान खोज्ने की दिशा में काम करने के लिए प्रतिबद्ध है। यो कसले लेखेको? बीजेपी को अध्यक्षले लेखेको। अब हामी फेरि माग्नु माग्नु दिन्छु भनेर कसम खाएको छ, त्यो सम्झाउनु यहाँ आएको। हामी भिख माग्नु आएको होइन, हामी भिख माग्नु आएको होइन, तिमीले लेखेको पुरा गर भन्नु आएको हो। हामी माया लाग्दो होइन, यो देशको सिमाना रक्षा गर्ने गोर्खाहरू माया लाग्दो छैन। आज दिल्ली, बम्बई, कलकत्ता, गुवा, सुरत, जुनै ठाउँमा पनि हाम्रो गोर्खाले चाहिँ परिश्रम गरेर आफ्नो कला देखाएर रोजी रोटी गरेर खाएको छ, काहीँ चाप्लुसी गरेर भिख मागेर खाएको छैन। यो गोर्खा भारतीय गोर्खाहरू हो, यो पहिचान देशलाई छ, तर
हामी जनता इमानदार मात्रै छौं, सचेत नभएको कारणले गर्दा राजनीतिक षड्यन्त्रको शिकार भएको छ हामी। यसैले गर्दाखेरि बेला बेलामा हाम्रो उत्तम दाजुले पनि भने, हाम्रो विक्रम भाइले पनि भने, यस्तै टोपी लाउनेहरू हाम्रो तपाईँ हामी अगाडि आउँछ आउँछ। त्यसले गर्दाखेरि हामी सतर्क बस्नुपर्छ, होस गर्नुपर्छ। आज यो सम्बोधनमा एउटा कुरा म तपाईँहरूलाई राख्न चाहन्छु, 2019 को चुनावमा धेरैवटा राजनीतिक दलहरू मध्ये छोडेर जीएसएसले पनि, जीएसएसका एक दुईजना नेताहरूले पनि राजु विष्टको समर्थनमा धेरै ठाउँमा भाषण दिएको, धेरै ठाउँमा भाषण दिएको। त्यसले गर्दाखेरि जीएसएसको धर्म हुन्छ, दायित्व हुन्छ, तपाईँहरूले पनि प्रश्न गर्नुपर्छ, तपाईँहरूले पनि सोध्नुपर्छ सरकारलाई। तपाईँहरूको नेताले पनि चुनाव प्रचार गरेको छ 2019 आशे भएर बस्ने कुरा छैन। त्यसको लागि एमपी एमएलए र सरकारको आशामा सङ्घर्ष गर्नु हुँदैन। ठुलो ठुलो सङ्घर्ष गर्दाखेरि जनताको सहुलियतमा सङ्घर्ष गर्नुपर्छ। आज यहाँ एकजना भाइ आउनेवाला थियो, आएन, भोलि आउँछ। मैले पछि थाहा पाएँ, हामीले जब कन्तुर योजना सुरु गऱ्यौँ अक्टोबर महिनामा एउटा दिल्लीबाट एउटा भाइले मलाई फोन गरे, तपाईँको कन्तुर योजनाले म प्रभावित भएँ, मैले कन्तुरमा पैसा हाल्नु थालेको छु। अक्टोबर महिनामा कन्तुरको पैसा हामीलाई पठायो, त्यो कन्तुरको पैसाले हामीलाई आसाम जानु सजिलो भयो। जो अगुवा ऊ बाटो अगुवा हुनु हुँदैन, यति विश्वास गरेर जान्छौँ हामी तपाईँहरूलाई। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त्यस्तो काहीँ भुलहरू गर्ने छैन, जति बेला तपाईँहरूलाई पनि आक्षेप आउँछ। आज तपाईँ हामी सम्मिलित एउटा ठाउँमा छौँ, भोलि मैले यदि गल्ती गरेँ भने त्यो प्रश्न तपाईँहरूलाई पनि आउँछ, जिएसएसलाई पनि आउँछ, तपाईँहरूलाई पनि प्रश्न आउँछ। एउटै थियो त तपाईँहरू त्यति बेला, त त्यो मान्छे त त्यस्तो भएछ त के हो भन्छ कि भन्दैन, भन्छ कि भन्दैन। यो कुरो याद गर्नुपर्छ, याद गर्नुपर्ने कुरो त्यो। हामी हाम्रो सनाई हाम्रो डम्फु हामी बजाएर हिँड्दैनौँ, हामी काम गरेर हिँड्छौँ। मैले मेरो जीवनमा गोर्खाल्यान्डको निम्ति एउटै मात्र राजनीतिक पार्टी गरेको, एउटै मात्र राजनीतिक पार्टी गरे, इमानदार साथ गरे, अनि छोडे पनि गोर्खाल्यान्डको लागि छोडे। अब मेरो राजनीतिक जीवन समाप्त भयो, समाप्त भयो राजनीति जीवन। मेरो मात्र होइन, मेरो दिदीहरूको राजनीति जीवन समाप्त भयो, मेरो भाइहरूको राजनीति जीवन समाप्त भयो। जसले चाहिँ राजनीतिमा एउटा मुहिम तयार गर्छु भनेर निस्केको थियो होला, मेरो राजनीतिक जीवनको लागि म सफल हुन्छु भनेर निस्केको थियो होला, हुन्छ नि त एम्बिसन, पोलिटिकल एम्बिसन सबको हुन्छ। तर मेरो कारणले गर्दाखेरि सबैले पोलिटिकल एम्बिसनलाई विराम लगायो, अब जातीय सङ्घर्ष उत्रिनुपर्छ। त्यसले गर्दाखेरि म एउटै कुरा गर्छु, बी पोजिटिभ। आलोचना गर्ने ठाउँ चाहिँ त्यो ठाउँमा आलोचना गर्नु जहाँ त्यसको जवाब हुन्छ। यदि मलाई आलोचना गर्नु छ भने मैले भन्दा बेसी काम गरेर देखाएको हुनुपर्छ, मैले भन्दा बेसी काम गरेर देखाएको हुनुपर्छ। म त एउटा मात्रै राजनीतिक पार्टी गरेँ, चारवटा राजनीतिक पार्टी गर्नेले मलाई प्रश्न गर्नु सुहाउँछ, सुहाउँदैन नि त। यो त सवाल जवाब यसरी हामीले छुट्याउनु पर्छ। यसले गर्दाखेरि यो सङ्घर्षलाई हामीले 24 अन्त हुन्छ हामीले भनेको छैनौँ, हामीले भनेको छैनौँ। अघि पनि एकजना अगोर्खासँग म धेरै लामो बात मारेँ, धेरै लामो बात मारेँ। मान्छे प्रोग्रेसिभ रहेछ, मुभमेन्ट बुझेको रहेछ, उसले चिकन नेकको कुरा गर्यो मलाई, उसले गोर्खाल्यान्डको सङ्घर्ष एकैचोटि सफल भएन भने कुन बाटो जानुपर्छ भनेर उसले मलाई बातचित माऱ्यो, उसले विकल्पहरू मलाई भन्यो। मैले उसलाई सम्पूर्ण समस्याको समाधानको जवाब उसलाई मैले दिएँ, भोलि पनि आउँछु भने। किनभने हामीले हाम्रो सङ्घर्ष, मैले अघि पनि भनिहालेँ, हामीले हाम्रो सङ्घर्षको विफलता
हामीले हामी आफै हामी हामी भित्र खोज्नु पर्छ। त्यहाँबाट मात्रै हामी अर्को स्टेपमा जान्छौँ। हामीले खोज्यौँ, एक्टिभिस्ट समूहले खोज्यौँ, पायौँ, अन्त मैदानमा छौँ। हेर्नुहोस् है, यहाँ कुरा गर्नु दाजुले, उत्तम दाजुले कुरा गर्नुभयो, जुन चाहिँ सङ्गठन दाजु हुनुहुन्छ त्यो सङ्गठन बनियो, ठुलो सङ्गठन बनियो। त्यो सङ्गठनमा पनि हामी गएर बातचित मार्यौँ, बात मार्यौँ, भलाकुसारी गऱ्यौँ, तर हामीले सिधै भन्यौँ, हेर्नुहोस् हुँदैन तपाईँहरूको भन्यो। हामी भनेको मेरो घरमा पनि आएको, तपाईँहरूको हुँदैन भन्यौँ हामीले, हुँदैन। सङ्घर्षको लागि समूह चाहिँ नैतिक रूपमा तयार हुनुपर्छ, अनैतिक होइन। डिसेम्बर महिना 2022 बिमलजीको पार्टीको मिटिङमा पनि म आएँ नि, अनि तीभित्रै भने मैले मेरो प्रस्तावहरू, कतिजना जोइन भयो, राष्ट्रिय स्तरको कमिटी बनियो, हामी पोसेनौँ त अन्त, त्यो थुप्रो भयो कमिटीभित्र, तर त्यहाँबाट यता अगाडि गाडी कुद्नु सकेन त, होइन। दार अब के अरे उत्तम दाजुहरूको एउटा नयाँ सङ्गठन बनियो, थुप्रै थुप्रै सङ्गठन भयो, राम्रो भयो, ठुलो मान्छे भयो, तर गाडी कुद्नु सकेन, गाडी आफै लोड बेसी भयो। त्यसले गर्दाखेरि हामीले अप्ठ्यारो बाटोमा कुद्दाखेरि चाहिँ कोही बेला फोर व्हिलर चारवटा खुट्टा चलेन भने टु व्हिलर चलाउनुपर्छ, स्कुटीहरू कुदाउनुपर्छ, बाइकहरू लानुपर्छ, एकैचोटि अटो चलाउनु हुँदैन, हामीले ठुलो गाडी चलाउनु हुँदैन, हामीले पहिला हामीले बाटो बनाउनुपर्छ। त्यसले गर्दा हामीले भन्यौँ हामी ठुलो लोड भएको गाडीमा चढ्नु सक्दैनौँ, चढ्दैनौँ अहिले, त्यो फस्छ हामीले भन्यौँ। हामीले भन्दाखेरि मानेन, हामीलाई जित्नु खोजे, तर आज तपाईँले अगाडि देख्नु भएको छ प्रशस्तै छ, प्रष्टै छ। त्यसले गर्दाखेरि हामी एक्टिभिस्ट समूह अथवा हामी तपाईँ तपाईँले जिएसएस तपाईँले सबैले अन्तरात्माको सुन्नुहोस्, दिमागले कता कता लान्छ लान्छ, हेर्नुहोस् है, यो दिमागले कहाँ लान्छ लान्छ, तर दिमागले निर्णय लिनुभन्दा पहिला अन्तरात्माबाट सुन्नुहोस् मेरो अन्तरात्माको आवाज के हो। अनि अन्तरात्माको आवाज एउटै हो, हामी अब यो देशमा कलङ्कित हुनुहुँदैन, हामी यो देशमा विदेशी हुनुहुँदैन, हामी यो हाम्रो देशमा एउटा फेडरल स्ट्रक्चरमा देशको मानचित्रभित्र एउटा राज्यको एउटा सीमाङ्कन हुनुपर्छ, त्यसलाई भन्छ छुट्टै राज्य गोर्खाल्यान्ड, त्योलाई मात्रै हामीले फोकस गरेर काम गर्नुपर्छ। भोलि पनि हाम्रो कार्यक्रम छ, तपाईँहरू सबै आउनुपर्छ, भोलि अलिकति कल्चरल रूप दिने हाम्रो प्रयास हुँदैछ। हाम्रोमा संसाधन कम्ती छ, कार्यकर्ता कम्ती छ, विचार ठुलो छ, उद्देश्य ठुलो छ, आँट ठुलो छ, सबै कुरो हामी ब्यालेन्स गरेर हामी काम गर्ने निदो गरेको छौँ। अन्तमा म यहाँबाट एउटै कुरो भन्न चाहन्छु, हाम्रो सरकार गणतान्त्रिक भारतको सरकार, जुन सरकार आज एनडिएको नेतृत्वमा चलिरहेको छ, जसको प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदी हुनुहुन्छ, जसको गृहमन्त्री, जसले चाहिँ राज्य विभाजनको निर्णय लिनुमा ठुलो भूमिका लिन्छ, त्यो गृह विभागको त्यसको मन्त्री हाम्रा अमित शाहजी हुनुहुन्छ, अनि अमित शाहजीले नै हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको सङ्कल्प उहाँको बिजेपीको सङ्कल्प पत्रमा उल्लेख गरेर हामीलाई ढुक्कै बस्नु भनेको छ, र ढुक्कै बस्नु कि नबस्नु यो प्रश्न लिएर आज हामी जन्तर मन्तरमा छौँ। हाम्रो आवाज यहाँ कुनै राष्ट्रिय के अरे च्यानलहरू छैन, तर एउटा कुरा सरकारले बुझेको छ, अब राष्ट्रिय च्यानलभन्दा शक्तिशाली सोसियल मिडिया भएको छ, युट्युब भएको छ, अब हाम्रो तागत युट्युब र सोसियल मिडिया हुँदैछ। अहिलेको च्यानल भनेको पैसामा बिक्ने च्यानलहरू छ, हाम्रोमा च्यानल किन्ने पैसा छैन, तर हाम्रो हात हातमा एन्ड्रोइड फोन त सबैको छ, जसले चाहिँ यो सोसियल मिडिया चलाएर देश विदेशमा हाम्रो सङ्घर्ष लिएर जान्छ। यही कुरोको अपेक्षा राख्दै तपाईँहरू सम्पूर्णमा गोर्खाल्यान्डको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट अभिवादन टक्राउँदै मेरो भनाइ अन्त गर्छु, जय गोर्खा, जय गोर्खाल्यान्ड।